नमस्कार साथीहरु, आज चाहिँ हामी बनाउँदैछौँ चिकन चाउमिन। हाम्रो थुक्पा पाकिसकेको छ। अब यसलाई चाहिने चिजहरू हामीले सबै काटेर रेडी पारेको छौँ। यहाँ तपाईहरुलाई देखाउँछौँ। हामीसँग यहाँ 4 किसिमको पेपर छ, रेड, ग्रीन, ओरेन्ज अनि येलो। अनि ओनियन हामीले व्हाइट ओनियन लिएको छौँ, चाउमिनमा राम्रो हुन्छ। अनि हामीसँग सलान्ट्रो अनि ग्रीन ओनियन्स एन्ड चिकन हामीले काटेर रेडी पारेको छौँ। अनि क्यारेट छ अलिकति, अनि अदुवा पनि पिन्नु रेडी पारेको छौँ। अब हामी सबै मिसाएर हामी चाउमिन बनाउँछौँ। हामी तेल तताइसकेका छौँ। अनि चिकन फ्राई गर्छौँ यसलाई मजाले। जस्ट 5 मिनट हामी फ्राई गर्छौँ। हाम्रो चिकन फ्राई भइसकेको छ। अब यसलाई हामी निकालेर यसलाई भेजिटेबल फ्राई गर्छौँ र अर्को स्टेपतिर जान्छौँ। त्यही तेलमा मैले जिरा पड्काइदिएँ। अब जिरा पड्काएर हामी भेजिटेबल सबै हाल्छौँ। अलिकति कम्ती रङ खोर्सानी चाहिँ, किनकि नानीहरूले पनि खान्छन्, पिरो हुन्छ नानीहरूलाई। त्यो भएर नुन हालिदिन्छ अलिकति। यसलाई एकछिन चलाएर हामी अफ गरिदिन्छौँ, छोडिदिन्छौँ। हाम्रो भेजिटेबल पाक्न आँटेको छ। मैले सोया सस पनि हालेको छु यहाँनिर। र अनि भयो चाउमिनमा पनि अलिकति हाल्छु म, थुक्पामा पनि कलरको लागि। हाम्रो भेजिटेबल पाकिसकेको छ। अब हामी थुक्पा फ्राई गर्छौँ। त्यही रको तेलमा हामी अब फ्राई गर्छौँ थुक्पा। hot and spicy sauce अलिकति धेरै नै यसको कलरको लागि मात्रै। That's good. Chili sauce. This soy sauce पनि हालिदिन्छु वरिपरि। That's good. यसलाई एकछिन फ्राई गर्छौँ मजाले हामी। अब हामी त्यसमै फ्राई गरेर यसलाई सबै भेजिटेबलहरू चिकनहरू हालेर अनि मिक्स गरेर हामी दम गर्छौँ। अनि चाउमिन मजाले फ्राई भएको छ। अब यसलाई हामी भेजिटेबलहरू हालिदिन्छौँ यो फ्राई गरेर सबै। र यसमा पनि हामी त्यो चिकन फ्राई गरेर पनि हामी हालिदिन्छौँ। अनि हाम्रो यो प्याजको पत्ता र अनि धनिया पनि हामी हालिदिन्छौँ मजाले। मिक्स गरेर 2 मिनट पकाएपछि हाम्रो चाउमिन तयार हुन्छ।
चाउमिन बनाउनु हाम्रो चाउमिन डन भएको छ See you guys next time.